हेलो एभ्रिवान, आरबी स्मार्ट क्लासको आजको भिडियोमा मैले न्युमेरिकल इन्टिग्रेसनको पार्ट 3 लिएर आएको छु। पार्ट फर्स्ट र पार्ट सेकेन्डमा मैले ट्रापेजोइडल रुल, यसको डेरिभेसन र केही इक्जाम्पलहरू डिस्कस गरिसकेको छु र पार्ट 3 मा आज मैले ट्रापेजोइडल रुलको एरर बाउन्ड के हो त एरर बाउन्ड कसरी फाइन्ड आउट गर्ने भन्ने कुराहरू आजको टपिकमा म डिस्कस गर्नेछु। हामीले एरर बाउन्ड निकाल्नको लागि we have a formula that is b minus a whole cube upon 12 yan square into yam। अब हामीले यो a भनेको लोअर लिमिट, b भनेको अप्पर लिमिट, yan भनेको नम्बर अफ सब इन्टरभल, तर यो क्यापिटल याम भनेको चाहिँ अब हामीलाई यहाँनिर नयाँ हुने भयो। यो क्यापिटल यामको भ्यालु कसरी फाइन्ड आउट गर्ने त भन्दा सेकेन्ड डेरिभेटिभ गिभन फंक्सनलाई दुई फेर डेरिभेटिभ गर्ने र यो इन्टरभलमा दिने हाईएस्ट भ्यालु कति हुन्छ त सेकेन्ड डेरिभेटिभमा लगेर यो इन्टरभलको भ्यालुहरु राखेर चेक गर्नु पर्यो। जो यो a टु b मा जुन भ्यालु राख्दाखेरि यो लार्जेस्ट हुन्छ त्यही भ्यालु नै त्यही जुन आउने आउटपुट नै के हुन्छ त यामको भ्यालु हुन्छ। ओके, यो चाहिँ हामीले यो भन्दा अगाडि सिकेको छैनौं, सो अहिले इक्जाम्पलहरु हेरेर पनि म त्यसको आइडिया दिन्छु। अब एउटा क्वेशन हेरौं। हामीसँग यहाँनिर 1 to 5 x power 4 dx छ अनि हामीले पहिला सुरुमा त एस्टिमेट भ्यालु अथवा एप्रोक्सिमेसन भ्यालु नै फाइन्ड आउट गर्नुपर्छ सब इन्टरभल 4 लिएर, अनि त्यसपछि हामीले यसको एरर निकाल्नु पर्छ है। अनि एरर बाउन्ड यसको फाइन्ड आउट गर्नु पर्यो र एरर बाउन्ड यो हामीले निकालेको एरर बाउन्ड भित्र पर्छ भनेर हामीले कन्फर्म गर्नुपर्ने छ। सो यो क्वेशनले अलमोस्ट एरर बाउन्ड, एप्रोक्सिमेसन भ्यालु सबै कुरालाई कभर गर्छ है। सो यो क्वेशन एक फेर राम्रोसँग हामीले बुझ्यौं भने इट विल बी भेरी इजी टु अन्डरस्ट्यान्ड। जस्तो पहिला सुरुमा ए नम्बरको लागि हामीले यो भन्दा अगाडि पनि गरिसकेको छौं। हामीले याचको भ्यालु निकाल्नु पर्छ। यान भनेको 4 छ, यान हामीसँग 4 छ अनि a भनेको 1 छ, b भनेको 5 छ। a 1 भयो, b भनेको 5 भयो अनि fx भनेको x पावर 4 भयो, यान भनेको 4 भयो। त्यसो हो भने त याच फाइन्ड आउट गर्नको लागि त we can use b minus a upon yan, b minus a upon yan युज गरेर हामीले याच फाइन्ड आउट गर्न सकि नै हाल्छौं है। ल यहाँनिर हेरौं त a equals to 1, b equal to 5, fx equal to x power 4, yan equal to 4 and yach equals to b minus a by yan, that is 1। अब हामीले यसलाई टेबलमा राखेर हेरौं। टेबलमा राख्दाखेरि यान हामीसँग 4 वटा छ भने पोइन्ट कतिवटा हुन्छ? 5 वटा हुन्छ। जहिले पनि सब इन्टरभल भन्दा पोइन्ट एउटा बढी हुन्छ, त्यसरी पनि हामीलाई थाहा हुन्छ। अथवा स्टार्टिङ हामीले 1 बाट गर्छौं र प्रत्येकमा याच एड गर्दै जाँदाखेरि जबसम्म अप्पर लिमिट आउँदैन तबसम्म हामीले पोइन्टहरु राख्दै जानुपर्छ। यहाँ टेबलमा म देखाउँछु। जस्तो 1 भनेको x0 भयो, यसमा याच एड गर्यो भनेको 1 एड गर्दा x1 आयो, फेरि 1 एड गर्दा x2 आयो, 1 एड गर्दा x3, फेरि 1 एड गर्दा x4। अप्पर लिमिटको भ्यालु आयो भने चाहिँ यहाँनिर गइसकेपछि हामीले टर्मिनेट गर्छौं। अब x को पावर 4 छ फंक्सन त, सो 1 पावर 4 is 1, 2 पावर 4 is 16, यसमा लगेर राख्ने हो नि त। अनि 3 power 4 is 81, 4 power 4 is 256 and 5 power 4 is 625। यसरी हामीले x0, x1, x2, x3, x4 र त्यसको फंक्शनल भ्यालु fx0, fx1, fx2 हरु फाइन्ड आउट गर्यौं। यति भइसकेपछि त हामीलाई ट्रापेजोइडल रुलको फर्मुला थाहा छ। याच बाइ 2 सम अफ एक्सट्रिम प्लस 2 टाइम्स द रिमेनिङ। ओके, ल हेरौं त याच बाइ 2 सम अफ एक्सट्रिम भनेको फर्स्ट प्लस लास्ट, यो सम अफ एक्सट्रिम पोइन्ट्सहरुको जुन फंक्शनल भ्यालुलाई सम गर्ने, बीचको सबैलाई 2 ले मल्टिप्लाई गर्ने। अब यसमा भ्यालु राखेर क्याल्कुलेट गर्ने काम चाहिँ मैले यहाँ छोड्दिएको छु किनकि क्याल्कुलेट गर्ने काम सजिलैसँग गर्न सकिन्छ। टेबलबाट ल्याएर यहाँ भ्यालु राख्ने अनि यसलाई क्याल्कुलेट गर्ने। यसको आन्सर चाहिँ आउँछ 666। यो चाहिँ हाम्रो एप्रोक्सिमेसन भ्यालु हो है, इट इज नट एक्ज्याक्ट। एक्ज्याक्ट भ्यालु पनि हामी फाइन्ड आउट गर्छौं, तर यहाँ यो क्वेशनमा चाहिँ हामीले एक्ज्याक्ट भ्यालु दिएको छ, त्यही भएर हामीले एक्ज्याक्ट भ्यालु फाइन्ड आउट गरिराख्नु पर्ने छैन।
हामीलाई दिएको छ एक्ज्याक्ट भ्यालु भनेको 624.80 होइन भने चाहिँ इन्टिग्रेसन गरेर हामीले एक्ज्याक्ट भ्यालु निकाल्नु पर्ने हुन्थ्यो तर यहाँनिर एक्ज्याक्ट भ्यालु हामीलाई दिएको छ सो व्हाट इज द फर्मुला अफ एरर दैट इज एक्ज्याक्ट माइनस एप्रोक्सिमेसन एन्ड एब्सोल्युट भ्यालु साइन सो एरर फाइन्ड आउट गर्दाखेरि कति आयो 41.2 दैट इज आवर एरर यो क्वेशनको लागि हामीलाई दिएको सब इन्टरभल अनुसार एरर आउँदो रहेछ 41.2 अब एरर आइसकेपछि अब हामीले एरर बाउन्ड निकाल्नु पर्यो एरर बाउन्डको लागि अघि मैले भनेको थिएँ हामीले सेकेन्ड डेरिभेटिभ गर्नुपर्छ र त्यसमा इन्टरभलको भ्यालु लगेर राख्नुपर्छ अनि जुन लार्जेस्ट भ्यालु हुन्छ त्यो क्यापिटल एम को भ्यालु हुन्छ भनेर त्यसको लागि f(x) भनेको x पावर 4 ठीक छ यसलाई डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x एक फेर डेरिभेटिभ गर्दा 4x क्यूब हुन्छ अर्को फेर डेरिभेटिभ गर्दाखेरि 4 3 जा 12 हुन्छ अनि पावर एउटा गर्दाखेरि 12x स्क्वायर हुन्छ अर्को स्टेपमा हेरौँ है दुई फेर डेरिभेटिभ गर्ने गिवन फंक्सनलाई दुई फेर डेरिभेटिभ गर्दा 12x स्क्वायर आयो अब हामीलाई दिएको इन्टरभल कति हो 1 to 5 1 to 5 इन्टरभलमा 1 देखि 5 सम्मको इन्टरभलमा कुन चाहिँ भ्यालुले यसमा लार्जेस्ट दिन्छ त 1 ले दिन्छ 5 ले दिन्छ अथवा बीचको कुनै भ्यालुले दिन्छ भन्ने कुराहरु हामीले चेक गर्नुपर्छ बट नर्मली स्टार्टिङ पोइन्ट र एन्ड पोइन्टमा चेक गर्ने हो भने हामीलाई लार्जेस्ट भ्यालु थाहा भइ नै हाल्छ है नर्मल फंक्सनहरुमा चाहिँ सो 1 राख्ने हो भने 12 into 1 स्क्वायर गर्दा 12 हुने हो 5 राख्ने हो भने 12 into 5 स्क्वायर गर्दाखेरि त इट विल बी लार्ज यो त अलिकति ठूलो नै हुन्छ हो कि हैन है सो अब हामीलाई यो डाइरेक्टली थाहा हुन्छ के हामीले इन्टरभल हेर्छौं इन्टरभल हेरिसकेपछि हामीलाई आइडिया हुन्छ सो याम भनेको चाहिँ लार्जेस्ट भ्यालु इन दैट इन्टरभल 1 राखेर हेर्ने 5 राखेर हेर्ने 5 राख्दाखेरि 300 आउँछ भन्दा 5 भन्दा तलको 4 अनि 3 राख्दाखेरि त अफ कोर्स 300 भन्दा कम नै आउँछ नि त सो वी डोन्ट हैव टु चेक फर द भ्यालु व्हिच लाइज बिट्विन 1 to 5 5 राख्दाखेरि ग्रेटर आइ नै हाल्यो Now we have a formula that is b minus a whole cube upon 12n square into m. अब हामीसँग सबैको भ्यालु थाहा भयो a को भ्यालु पनि थाहा छ b को भ्यालु पनि थाहा छ m को भ्यालु पनि थाहा छ अनि n को भ्यालु पनि थाहा छ यो चारवटा भ्यालु हामीलाई थाहा छ m को भ्यालु निकालिसक्यौं यो तीनवटा त क्वेशनमै दिएको हुन्छ यसमा राखेर हेरौं त कति आउँछ b को ठाउँमा 5 a को ठाउँमा 1 n को ठाउँमा 4 अनि क्यापिटल m को ठाउँमा अघि भर्खर हामीले निकाल्यौं 300 राख्दाखेरि ट्रापेजोइडल एरर बाउन्ड 100 आउँदो रहेछ अब हामीले अघि निकालेको जुन एरर छ यो एरर बाउन्ड भित्र पर्छ त भनेर क्वेशनमा सोधिएको छ अघि हामीले 41 point समथिङ निकालेको थियो है कति निकालेको थियो 41.2 निकालेको थियो सो द एरर 41.2 is within this bound है 100 भन्दा त कम नै छ भनेपछि हामीले within this bound मा यो हाम्रो एरर पर्छ हामीले निकालेको जुन एरर थियो त्यो एरर बाउन्ड भित्र पर्छ भनेर सजिलैसँग क्लेम गर्न सक्यौं अब नेक्स्ट एक्जाम्पल हेरौं what should be the maximum value of h so that the upper bound of the error of approximation value of 1 to 2 dx by x square using composite trapezoidal rule is within 10 power minus 3 जुन हाम्रो अप्पर बाउन्ड छ त्यो चाहिँ 10 power minus 3 भित्र पर्छ भनेर हामीलाई दिएको छ त्यस्तो केसमा h को भ्यालु चाहिँ कति हुनु पर्छ त h को म्याक्सिमम भ्यालु कति हुनु पर्छ त भनेर सोधिएको छ h भनेको हामीले कसरी फाइन्ड आउट गर्थ्यौ b minus a by n अब यहाँ हामीलाई a पनि थाहा छ b पनि थाहा छ तर n थाहा छैन है n थाहा भयो भने न h को भ्यालु फाइन्ड आउट गर्न सकिन्छ सो हामीलाई पहिला त n को भ्यालु फाइन्ड आउट गर्नु पर्यो n को भ्यालु फाइन्ड आउट गरिसकेपछि बल्ल हामीले h को भ्यालु फाइन्ड आउट गर्न सक्छौं सो n को भ्यालु फाइन्ड आउट गर्नको लागि हामीलाई के दिएको छ यहाँ अब हामीले एप्रोक्सिमेसन भ्यालु निकाली राख्नु पर्दैन हामीलाई एरर बाउन्ड को फर्मुला अप्लाई गरेर हामीलाई एरर बाउन्ड 10 power minus 3 भन्दा लेस हुन्छ भनेर दिएको छ त विदिन दिस पर्छ भनेर दिएको छ सो हामीले ट्रापेजोइडल एरर बाउन्ड इज लेस अर इक्वल्स टु 10 power minus 3 लेख्न सक्छौं यो हामीलाई गिवन हो है
एरर बाउन्ड विदिन 10 पावर -3 भनेर दिएको छ। अब एरर बाउन्डको फर्मुलाको लागि हामीलाई ए पनि थाहा छ, बी पनि थाहा छ, एफ पनि थाहा छ। सो यानको भ्यालु निकाल्नु पर्यो पहिला, अनि म्याक्सिमम भ्यालु अफ याज निकाल्नु पर्यो। यसको लागि त हामीलाई क्यापिटल याम चाहिन्छ नि त पहिला त, है। यो एरर बाउन्डको फर्मुला राखेर अनि यानको भ्यालु निकाल्नु छ भने त क्यापिटल याम चाहिन्छ। त्यही भएर यो फंक्सनलाई दुई फेर डेरिभेटिभ गर्ने। यो fx = 1/x² लाई एक फेर डेरिभेटिभ गर्दा -2x को पावर -3 आयो। यो त पावर रुल अप्लाई गरे भइहाल्यो। फेरि डेरिभेटिभ गर्दाखेरि 6/x पावर 4 आउँदो रहेछ। एक फेर हामीले यहाँ डेरिभेटिभ गरेर हेरौँ है, दुई फेर डेरिभेटिभ गर्यौं। अब 1 र 2 मध्ये मैले अघि भने अनुसार 1 र 2 इन्क्लुडिङ यो इन्टरभलको भ्यालुहरु यो 6/x पावर 4 मा लगेर राख्दाखेरि कुन चाहिँ भ्यालुले लार्जेस्ट दिन्छ त, है। अब हामीले चाहिँ लार्जेस्ट भ्यालु चाहिने हो। 1 राख्दा लार्जेस्ट आउँछ कि 2 राख्दा लार्जेस्ट आउँछ कि अथवा बीचको कुनै भ्यालु राख्दा लार्जेस्ट आउँछ कि भन्ने कुरा हो। तर मैले अघि पनि भने नर्मली हामीले फर्स्ट र लास्टको भ्यालु राखेर हेर्यौं भने हामीलाई त्यसको क्लियर इमेज आइ नै हाल्छ। 1 राख्दाखेरि 6 आयो। अब 2 राख्ने हो भने त डेनोमिनेटरको भ्यालु न्युमिनेटरको भन्दा ग्रेटर छ भने त यो त सानो हुँदै जान्छ, है। सो 6/2 पावर 4 भनेको त त्यो त अब 0 point समथिङ हुन्छ, धेरै सानो हुन्छ। त्यो भन्दा त 1 नै राख्दाखेरि 6 आयो। 1 राख्दाखेरि 6 आयो भने 1.5 यतापट्टि जति भ्यालुहरु बढाउँदै गयो त्यति भ्यालु कम हुँदै जान्छ, डेनोमिनेटरमा भ्यालु बढ्दै जान्छ। त्यही भएर x = 1 मा यामको भ्यालु 6 आयो। ओके, यहाँसम्म ठीक छ है। अब हामीले के गर्छौं त, यो कन्डिसन अप्लाई गर्छौं। यो हामीलाई दिएको छ नि त। यो कन्डिसनबाट ट्रापेजोइडल एरर बाउन्ड इज लेसर इक्वल्स टु 10 पावर -3। सो दिस वान इज इम्पोर्टेन्ट। यहाँबाट हामीले स्मल यानको भ्यालु फाइन्ड आउट गर्न जाँदैछौं। ओके, स्मल यानको भ्यालु, किनकि अब हामीसँग त स्मल बी, ए, क्यापिटल याम यो सबैको भ्यालुहरु थाहा छ भने नाउ we can find the value of yan। अब यो सिम्पली अल्जेब्रिक सल्युसन छ। आई होप सबैजनाले मजाले गर्न सकिहालिन्छ। यो चाहिँ b को ठाउँमा 2, a को ठाउँमा 1, yan त हामीलाई थाहा छैन, we have to find that। जस्तो अब हामीले एउटा रेसिप्रोकलको रुल अनुसार 2 3 भन्दा सानो हुन्छ हामीलाई थाहा छ, बट यसलाई रेसिप्रोकल गर्ने हो भने 1/2 1/3 भन्दा चाहिँ ठुलो हुन्छ, है। 1/2 भनेको 0.5, 1/3 भनेको 0.33 समथिङ। भनेपछि त यसलाई हामीले यदि रेसिप्रोकल गर्छौं भने इनइक्वालिटी साइन चेन्ज गर्नुपर्छ। अब यसमा पनि हामीले यो रेसिप्रोकल गर्ने हो भने यान स्क्वायर माथि आउँछ, 500 पनि माथि आउँछ, तर यो बीचको लेसर इक्वल टु सिम्बल जुन छ यो सिम्बल केमा चेन्ज हुन्छ त ग्रेटर इक्वल्स टु मा चेन्ज हुन्छ। Taking reciprocal on both sides, we get yan square is greater or equals to 500। yan भनेको त सब इन्टरभल हो, नम्बर अफ सब इन्टरभल हो, नेगेटिभ हुने कुरा आउँदैन। सो yan is greater or equals to √500 which is 22.36। yan भनेको चाहिँ नम्बर अफ सब इन्टरभल हो। अब नम्बर अफ सब इन्टरभल यतिवटा हुन्छ भन्छौं हामी, डेसिमलमा भन्दैनौं नि त। 1.5 वटा सब इन्टरभल हुन्छ, 2.3 वटा सब इन्टरभल हुन्छ भनेर त भन्दैनौं। सो यहाँ हामीलाई के थाहा भयो त भन्दाखेरि यानको भ्यालु 22.36 भन्दा बढी हुनुपर्छ। भनेपछि त इन्टिजर भ्यालु हेर्ने हो भने त यानको भ्यालु 23 or मोर भयो भने मात्रै के हुन्छ त एरर बाउन्ड लाइज विदिन 10 पावर -3। ओके, एरर बाउन्ड 10 पावर -3 भित्र लाइज गर्छ। त्यसको लागि चाहिँ अब जति धेरै भयो त्यति त भित्रै पर्छ नि त। त्यही भएर कम्तीमा पनि 23 चाहिँ हुनु पर्यो यानको भ्यालु। 23 भन्दा बढी भयो भने पनि अफ कोर्स त्यो भित्र त परि नै हाल्छ। त्यो भन्दा कम भयो भने चाहिँ त्यो भित्र पर्दैन। जति सब इन्टरभलहरु बढी हुँदै जान्छ एरर त त्यति घट्दै जाने हो नि त। ओके, सो यहाँ के हुने भयो त यानको भ्यालु 23 or मोर। यदि यानको भ्यालु 23 अथवा त्यो भन्दा बढी छ भने मात्रै एरर बाउन्ड लाइज विदिन 10 पावर -3। यो हामीलाई थाहा भयो। अब हामीलाई त म्याक्सिमम भ्यालु अफ
याच निकाल्नु भनिएको छ। याचको म्याक्सिमम भ्यालु कति हुन्छ भनेर फाइन्ड आउट गर्न भनिएको छ। अब यानको भ्यालु बढी हुँदा याच कम हुन्छ कि यानको भ्यालु कम हुँदा याच बढी हुन्छ त, त्यो कुरा म एउटा फिगरबाट पनि बताइदिन्छु। म्याक्सिमम भ्यालुको लागि यान चाहिँ स्मलेस्ट लिनुपर्छ। जस्तो मैले आन्सर देखिसकेको छु, यहाँ फिगरबाट पनि हेरौँ त एउटा सिम्पल एउटा आइडिया लिएर है। सपोज हामीसँग 3 वटा पोइन्टहरु छ, पार्टिसन पोइन्ट, र 2 वटा सब इन्टरभलहरु छ, याच याच। सो यहाँ यान भनेको चाहिँ कति भयो, 2 भयो है। यान भनेको 2 भयो। अब याच निकाल्नको लागि त हामीलाई भ्यालु चाहिन्छ। फिगरबाट हेरौँ यिनीहरूको डिस्टेन्स कस्तो छ भनेर है, यान 2 हुँदाखेरि। अब मैले यसैमा यही केसमा यानको भ्यालु मैले बढाइदिन्छु। यानको भ्यालु हामीले एउटा दुईटा 3 4 5 है, यसरी सब इन्टरभलहरु x0 x1 x2 x3 x4 1 2 3 4 चारवटा सब इन्टरभलहरु लियो भनेको यानको भ्यालु कति भयो, 4 भयो। अब यहाँनिर यो बीचको डिस्टेन्स र यो बीचको डिस्टेन्स हेर्ने हो भने के देखियो त, यानको भ्यालु जति कम हुन्छ याचको डिस्टेन्स त्यति बढी हुन्छ भन्ने देखियो नि त। यानको भ्यालु बढाएको त याचको भ्यालु पनि के भयो, घट्यो, ठ्याक्क उल्टो भयो। ठ्याक्क यो इन्भर्स रिलेसन जस्तो भयो के यसमा चाहिँ है। यानको भ्यालु जति कम हुन्छ याचको भ्यालु त्यति बढी हुन्छ। यिनीहरूको बीचको जुन ब्रेथ यो डिस्टेन्स छ यो चाहिँ यानको भ्यालु कम हुँदाखेरि बढी हुन्छ। सो हामीले याचको म्याक्सिमम भ्यालु फाइन्ड आउट गर्नको लागि यानको चाहिँ स्मलेस्ट भ्यालु राख्नुपर्छ। अब हामीले अघि निकाल्यौं 23 अर मोर भनेर। सो यानको ठाउँमा 23 भन्दा तल त राख्न पाइँदैन, 22 राख्न पनि पाइँदैन, डेसिमलमा त राख्नै पाइँदैन। नम्बर अफ सब इन्टरभल त इन्टिजर भ्यालु हुन्छ। सो वी हैव याच इक्वल्स टु b minus a by n, and so the value of याच इज 0.04347। यसरी हामीले म्याक्सिमम भ्यालु अफ याच फाइन्ड आउट गर्नको लागि यानको स्मलेस्ट भ्यालु निकाल्नु पर्ने हुन्छ। हामीसँग नेक्स्ट एक्जाम्पल छ। इन हाउ मेनी इन्टरभल्स मस्ट 0 to 1 be divided in evaluating 0 to 1 e power minus x square dx with composite trapezoidal rule so that the maximum error of approximation is within 10 power minus 3। अब 0 to 1 इन्टरभललाई कतिवटा सब इन्टरभलमा डिभाइड गर्नुपर्छ भनेर हामीलाई सोधिएको हो। सो हाउ मेनी इन्टरभल्स मस्ट बी डिभाइडेड भनेको त यो त यान सोधिएको हो नि त हामीलाई त, हो कि होइन। गिभन एउटा फंक्सन पनि छ हामीसँग, लोअर लिमिट अप्पर लिमिट पनि छ भनेपछि त यानको भ्यालु मात्रै फाइन्ड आउट गर्नु पर्यो। योभन्दा अगाडिको क्वेसनमा हामीले पहिला यानको भ्यालु फाइन्ड आउट गरेर याचको पनि भ्यालु फाइन्ड आउट गरेका थियौं। बट इन दिस क्वेसन हामीलाई याचको भ्यालु फाइन्ड आउट गरिराख्नु पर्दैन, अदरवाइज द प्रोसेस इज सेम। पहिला गिभन कुराहरु लिस्ट आउट गरौँ। 0 to 1 e power minus x square dx यो गिभन भइहाल्यो। यसबाट हामी लोअर लिमिट अप्पर लिमिट र फंक्सनल भ्यालु एक्सट्र्याक्ट गर्न सक्छौं। आफ्टर देन हामीलाई यानको भ्यालु सोधिएको छ। सो यान इक्वल्स टु व्हाट, अब यसलाई दुई फेर डेरिभेटिभ गर्नुपर्छ। डेरिभेटिभ गर्ने बेलामा हामीले एक्सपोनेन्शियलको पावरमा माइनस एक्स स्क्वायर छ भने तल पनि रेस्पेक्ट मिलाउनु पर्छ, अनि यो रेस्पेक्ट मिलाएको पार्ट यतापट्टि माइनस एक्स स्क्वायर भएर गयो। सो एक्सपोनेन्शियल अथवा e पावर x को डेरिभेटिभ e पावर x नै हुन्छ। सो दैट e पावर माइनस एक्स स्क्वायर को डेरिभेटिभ 2x। यसरी हामीले फर्स्ट डेरिभेटिभ निकाल्यौं। अब सेकेन्ड डेरिभेटिभ निकाल्न त यहाँ त प्रोडक्ट रुल लाउनु पर्ने देखियो, किनकि हामीसँग एउटा x भन्ने फंक्सन छ, एउटा e पावर माइनस एक्स स्क्वायर फंक्सन छ। सो एउटा अल्जेब्रा एउटा एक्सपोनेन्शियल दुईवटा टाइप्सको फंक्सन छ भनेपछि यसलाई सेकेन्ड डेरिभेटिभ गर्नको लागि वी हैव टु यूज द प्रोडक्ट रुल। मैले चाहिँ यहाँनिर जस्तो -2 लाई बाहिर निकालेको छु किनकि -2 लाई डेरिभेटिभ लगाइराख्नु पर्दैन, इट्स जस्ट अ कोएफिसिएन्ट। सो x र e पावर माइनस एक्स स्क्वायर लाई म प्रोडक्ट रुल युज गरेर डेरिभेटिभको प्रोडक्ट रुल युज गरेर यसको भ्यालु फाइन्ड आउट गर्न जाँदैछु। सो फर्स्ट इन्टु सेकेन्ड डेरिभेटिभ प्लस सेकेन्ड इन्टु फर्स्ट डेरिभेटिभ हामीले फर्मुला लगाएको है, e पावर माइनस एक्स स्क्वायर, अनि त्यसपछि यसलाई सल्भ गर्दै जाँदाखेरि e पावर माइनस एक्स स्क्वायर कमन लिए मैले,
अनि कमन लिइसकेपछि यसको भ्यालु आउँछ 2e पावर माइनस एक्स स्क्वायर 2x स्क्वायर माइनस 1 कन्फ्युज हुन्छ भने एक फेर यहाँनिर एक स्टेप म लेखिदिन्छु -2 जस्तो यहाँ कति भयो x यो भनेको e पावर माइनस एक्स स्क्वायर नै भयो अनि यो भनेको माइनस 2x भयो हैन त अनि यतापट्टि प्लस e पावर माइनस एक्स स्क्वायर x को डेरिभेटिभ 1 भयो यहाँबाट अब मैले यो माइनसलाई चाहिँ भित्र पठाइदिएको छु माइनसलाई भित्र पठाउँदाखेरि त माइनस माइनस त प्लस हुन्छ अनि यतापट्टिको प्लस साइन केमा चेन्ज भयो त माइनसमा चेन्ज भयो है e पावर माइनस एक्स स्क्वायर कमन लिएर माइनसलाई चाहिँ भित्र पठाइदिएको अब यसमा चाहिँ अलिकति हामीले क्याल्कुलेटरकै हेल्प लिनु पर्ने हुन्छ है जस्तो जे मैले अघि पनि भनेको थिएँ हामीले नर्मली एन पोइन्टहरु राखेर चेक गर्छौं 0 राखेर चेक गर्ने एक फेर अनि 1 राखेर चेक गर्ने जुनमा चाहिँ यसले म्याक्सिमम भ्यालु अथवा लार्जेस्ट भ्यालु दिन्छ त्यही नै क्यापिटल याम को भ्यालु हुन्छ सो यहाँनिर चाहिँ 0 राख्ने हो भने x को ठाउँमा 0 राख्ने हो भने यसले म्याक्सिमम भ्यालु दिन्छ 1 राख्नु भन्दा 0 राख्दाखेरि चाहिँ यसले म्याक्सिमम भ्यालु दिन्छ त्यो चाहिँ हामी कसरी चेक गर्न सक्छौं भन्दा क्याल्कुलेटरको हेल्पबाट क्याल्कुलेटरमा यो फंक्सन सेट गर्ने यो इन्टायर फंक्सन सेट गर्ने है अनि इन्टायर फंक्सन सेट गरिसकेपछि हामीले यामको भ्यालु निकाल्न सक्छौं म क्याल्कुलेटर पनि निकालेर यहाँ देखाउँछु है क्याल्कुलेटरमा हामीले पहिला यो फंक्सन सेट गरेर हेरौं है त त्यो भयो भने सजिलो हुन्छ हामीलाई जस्तो हामीले 2e पावर माइनस एक्स स्क्वायर ल म यहाँ फंक्सन सेट गरेर देखाउँछु 2e पावर भनेको यहाँनिर छ शिफ्ट e पावर यहाँ अब हामीलाई चाहिन्छ माइनस एक्स स्क्वायर हैन त सो माइनस एक्स स्क्वायर गर्नको लागि पहिला सुरुमा माइनस अनि x अनि यहाँ माथिपट्टि स्क्वायर ठीक छ 2e पावर माइनस एक्स स्क्वायर भयो त्यसपछि हामीले ब्र्याकेट दियौं ब्र्याकेट 2x स्क्वायर 2x स्क्वायर माइनस 1 ल हाम्रो यो फंक्सन सेट भयो 2e पावर माइनस एक्स स्क्वायर 2x स्क्वायर माइनस 1 हाम्रो फंक्सन सेट भयो अब यो x को भ्यालु हामीले एक फेर 0 राखेर हेरौं एक फेर 1 राखेर हेरौं पहिले सुरुमा हामीले सेट गर्न सक्छौं तर मोडुलस भ्यालु हुनुपर्छ है नेगेटिभ आयो भने पनि यसलाई चाहिँ पोजिटिभ बनाउनु पर्छ क्याल्कुलेटरमा चाहिँ मैले मोडुलस राखेको छैन ओके अब यसलाई क्याल्कुलेसन गरौं CALC यहाँ थिचौं x को ठाउँमा 0 राखौं पहिला x को ठाउँमा 0 राखौं इक्वल्स टु गरौं -2 आयो ठीक छ है -2 लाई चाहिँ मोडुलसबाट बाहिर निकाल्दा +2 भयो त्यसपछि फेरि हामीले 1 राखेर हेरौं इक्वल्स टु गरौं x को ठाउँमा 1 राखेर हेरौं 0.73 भनेपछि त यो यामको भ्यालु त 2 ग्रेटर भयो नि त 0.73 भन्दा त त्यही भएर 0 राख्दाखेरि चाहिँ म्याक्सिमम भ्यालु आउँछ भन्ने हामीलाई थाहा भयो यो कुरा चाहिँ हामीले यसरी क्याल्कुलेटरको हेल्पबाट पनि सल्भ गर्न सक्छौं यो अब यस्तो खालको अलिकति कम्प्लेक्स फंक्सन छ भने हामी क्याल्कुलेटरको हेल्प लिन सक्छौं ओके अब त हामीलाई दिएको छ एरर बाउन्ड इज लाइज विदिन 10 पावर -3 भनेर दिएको छ यसलाई सिम्प्लिफाई गर्दाखेरि b a याम को भ्यालु राखेर हेरौं अनि स्मल यान को भ्यालु निकाल्न सकिन्छ अघि जस्तै रेसिप्रोकल गर्दाखेरि 6 यान स्क्वायर इज ग्रेटर अर इक्वल्स टु 10 पावर 3 रेसिप्रोकल गरेछ है हामीले यहाँनिर अगाडि 10 पावर -3 छ यसलाई हामीले 1/10 क्यूब गर्यौं र रेसिप्रोकल गर्दाखेरि इनइक्वालिटी जुन साइन छ यो लेसर इक्वल्स टु साइन ग्रेटर अर इक्वल्स टु साइन मा चेन्ज भयो अब यहाँबाट हामीले अघि जस्तै सिम्प्लिफाई गर्छौं यान को भ्यालु नेगेटिभ हुँदैन त्यो भएर हामीले पोजिटिभ स्क्वायर रुट मात्रै लिन्छौं है पोजिटिभ स्क्वायर रुट लिँदाखेरि यान को भ्यालु 12.91 आउँछ सो द भ्यालु अफ यान मस्ट बी 13 or more जुन हाम्रो एरर बाउन्ड 10 पावर -3 भित्र लाइज गर्नको लागि हाम्रो यान को भ्यालु कति हुनुपर्छ 13 or more किनकि 12.91 भन्दा बढी एउटा इन्टिजर भ्यालु हामीले हेर्ने हो त्यो भनेको 13 हुन्छ 13 अथवा त्यो भन्दा बढी सब इन्टरभलहरु लिने हो भने हाम्रो एरर बाउन्ड 10 पावर -3 भित्र लाइज गर्छ भन्ने कुरा हामीलाई थाहा भयो अब यसमा याच को भ्यालु फाइन्ड आउट गरिराख्नु पर्दैन आन्सर लेख्दा पनि हामीले एक्ज्याक्टली 13 नै भनेर लेख्ने चाहिँ होइन 13 or more त्यो भन्दा बढी पनि हुन सक्छ किनकि जति धेरै सब इन्टरभलहरु भयो
त्यति एरर त कम आउँदै जान्छ भनेपछि त त्यो त इन्टरभल भित्र अथवा त्यो हामीलाई दिएको 10⁻³ भित्र त परि नै हाल्छ भन्ने कुरा हामीलाई आइडिया हुन्छ। अब अन्त्यमा चाहिँ मैले एउटा एक्सरसाइज यहाँ राखिदिएको छु जसमा 5 वटा क्वेशनहरु छ। हामीले अहिलेसम्म सिकेको ट्रापेजोइडल रुल त्यसको एररको कुराहरु एरर बाउन्डको कुराहरु जति पनि सिकेको छौं त्यो आइडिया युज गरेर हामीले यो 5 वटा क्वेशनहरु गर्न सक्छौं। मैले यो भन्दा अगाडि पनि 2 वटा भिडियोहरु अलरेडी बनाइसकेको छु पार्ट 1 र पार्ट 2 त्यो पनि हेरेर यो सबै क्वेशनहरु गर्न सकिन्छ। यदि कसैले हेर्नु भएको छैन भने त्यो भिडियोहरु पनि हेर्नु होला र त्यसपछि बल्ल यो 5 वटा क्वेशनहरु सल्भ गर्नु होला। के प्रब्लम भयो सल्भ गर्ने क्रममा भने कमेन्ट बक्समा लेख्नु होला अथवा मलाई तपाईहरुले डाइरेक्टली इमेल गर्न पनि सक्नुहुनेछ। ओके ल आजको लागि यति नै गरौँ। थ्यांक यू सो मच।